नवनियुक्त प्रधानमन्त्री पुष्पकमल दाहालले आज दिनभर के गरे? कान्तिपुर समाचारमा आज सत्ता गठबन्धनमा शक्ति बाँडफाँडको सकस। नयाँ सरकार बनेसँगै निजी क्षेत्रको दौडधुप, 2.5 वर्षपछि चीनसँगको रसुवागढी नाका दुईतर्फी सञ्चालनमा। यसका साथै स्वास्थ्य सेवाको पहुँचबाट वञ्चित पश्चिम पहाडी भेगका महिलाका दुःख। अनि अन्तर्राष्ट्रियमा चीन र पश्चिमा राष्ट्रबीचको टकरावले ताइवानमा बढ्दो तनाव र खेलकुदमा एनबिए क्लब भलिबल च्याम्पियनसिप यसै महिनाको अन्तिम साता हुने। नमस्कार, अब मुख्य समाचार। संघीय संसदको अधिवेशन पुस 25 गतेका लागि आह्वान। माघ 10 भित्रै प्रतिनिधि सभाले सभामुख पाउने। सत्ताबाट बाहिरिएको कांग्रेसले बोलायो केन्द्रीय समिति बैठक। सत्ता गठबन्धनलाई शक्ति बाँडफाँडको चुनौती। संघदेखि प्रदेशसम्मका मुख्य पदमा सबै दलको दाबी। जसपा अनिर्णित बन्दा राप्रपा र नागरिक उन्मुक्तिका अप्ठ्यारा शर्त। सार्वजनिक सेवा प्रवाहमा अझै आएन सुधार। राहदानी, बालपोत र यातायातमा ढिला सुस्ती र घुसखोरी, सेवाग्राही आजित। फेरि यहाँ लाइन बस्यो, फेरि अर्को लाइन जा, फेरि अर्को लाइन जा, तर पैसा तिर्यो भने चाहिँ कहीँ लाइन जानु नपर्ने छ। फेरि एक ठाउँमा बस्यो हुन्न। चीनसँग तनाव बढेपछि अनिवार्य सैन्य तालिमको अवधि 1 वर्ष पुर्याउने ताइवानी राष्ट्रपतिको घोषणा। जगेडा सैनिकको पारिश्रमिक पनि बढाइने। र नेपाल T20 लिगमा लुम्बिनी अल स्टार्सको लगातार तेस्रो जित। पोखरा एभेन्जर्स 3 विकेटले पराजित। काठमाडौँले जनकपुरलाई 53 रनले हरायो। राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदको अधिवेशन पुस 25 गते आह्वान गरेकी छन्। सरकारको सिफारिसमा राष्ट्रपति भण्डारीले 25 गते सोमबार दिउँसो 1 बजे प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठक बोलाएकी हुन्। संविधानको धारा 93 को उपधारा 1 बमोजिम दुवै सदनको संयुक्त बैठक आह्वान गरिएको राष्ट्रपति कार्यालयले जनाएको छ। मङ्सिर 4 को निर्वाचनपछि संसदको पहिलो बैठक 13 दिनपछि बस्न लागेको हो। संसद बैठक सुरु भएको 15 दिनभित्र सभामुख चयन गरिसक्नुपर्ने संवैधानिक व्यवस्था छ। त्यसअनुसार माघ 10 भित्रै सदनले सभामुख पाउनेछ। बैठकका लागि संसद भवन सरसफाई र रङरोगन गरेर चिटिक्क पारिएको छ। प्रतिनिधि सभा निर्वाचनबाट यस पटक 12 वटा राजनीतिक दलले संसदमा प्रतिनिधित्व गरेका छन्। स्वतन्त्र उम्मेद्वारका रूपमा 5 जनाले निर्वाचन जितेका थिए। प्रत्यक्षमा 1 सिट जितेर 3% मतको थ्रेसहोल्ड घटाएका 7 दलले राष्ट्रिय दलको मान्यता पाएका छन्। यसैबीच भ्रष्टाचार अभियोगमा विशेष अदालतमा मुद्दा खेपिरहेका नवनिर्वाचित सांसद टेक बहादुर गुरुङको पद निलम्बन भएको छ। अब उनले संसद बैठकमा भाग लिन पाउने छैनन्। संघीय संसद सचिवालयका महासचिव भरतराज गौतमद्वारा आज जारी सूचनामा अदालतमा विचाराधीन मुद्दा किनारा नलागुन्जेल गुरुङको सांसद पद स्वत निलम्बनमा परेको उल्लेख छ। पूर्व श्रम राज्य मन्त्री गुरुङ विरुद्ध काठमाडौँ फन पार्कको जग्गा भाडामा लगाउँदा भ्रष्टाचार गरेको अभियोग छ। गृह मन्त्रालयले कार्यविधि विपरीत निजी सुरक्षामा खटिएका सुरक्षाकर्मी 48 घण्टाभित्र फिर्ता गर्न निर्देशन दिएको छ। विशिष्ट व्यक्तिको सुरक्षा व्यवस्थापन कार्यविधि 2077 विपरीत खटिएका सबै सुरक्षाकर्मी फिर्ता गर्न गृहले सुरक्षा निकायलाई निर्देशन दिएको हो। मन्त्रालयका प्रवक्ता फणीन्द्र मणि पोखरेलले जारी गरेको विज्ञप्तिमा कार्यविधि विपरीत सेवा सुविधा लगायत व्यक्तिगत सुरक्षाकर्मी सहयोगी राखेको भए 48 घण्टाभित्र फिर्ता गर्न भनिएको छ। विशिष्ट व्यक्तिको सुरक्षा व्यवस्थापनलाई प्रभावकारी, व्यवस्थित र परिणाममुखी बनाउन उक्त कार्यविधि जारी गरी कार्यान्वयन गरिएको मन्त्रालयले जनाएको छ। उक्त कार्यविधिमा तोकिए अनुसारका बहालवाला तथा पूर्व कर्मचारी र सुरक्षाकर्मीले निजी सुरक्षाकर्मीको सुविधा पाउने व्यवस्था छ। तर पहुँचवालाले सुरक्षाकर्मीको दुरुपयोग गर्दै आएको गुनासो हुने गरेको छ। मुख्य 3 पद राष्ट्रपति, प्रधानमन्त्री र सभामुख मात्रै भागबण्डा गरेर बनेको नयाँ सत्ता गठबन्धनले बाँकी पद सहितको शक्ति बाँडफाँड भने गर्न सकेको छैन। दलको संख्या बढी, उनीहरूको महत्वाकांक्षा र दावीका कारण भागबण्डा सकसपूर्ण हुने देखिन्छ। दलहरूको माग, दावी र रस्साकस्सीका कारण मन्त्री परिषदले कहिले पूर्णता पाउला यसै भन्न सकिने अवस्था छैन। 7 दलीय सत्तारूढ गठबन्धनका मुख्य घटक एमाले, माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीसहित साना दलहरूको पनि आफ्नै अडानका कारण शक्ति बाँडफाँड गर्न सकस पर्ने देखिएको छ। राष्ट्रपति 5 वर्ष नै एमालेको रहने र प्रधानमन्त्री तथा सभामुखमा आलो पालो गर्ने सहमति भए पनि
उपराष्ट्रपति, उपसभामुख र राष्ट्रसभाका उपाध्यक्षमा एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र जनता समाजवादी पार्टी जसपाले दाबी गरेका छन्। लगभग 37वटा जति 36-37वटा जति चाहिँ नि कार्यकारी पदहरू छन्। त्यो 36-37वटा कार्यकारी पदहरू निर्वाचित पोलिटिकल पदहरू त्यसमा चाहिँ नि प्याकेजमा डिल गर्नुपर्छ भनेर हाम्रो भनाइ हो। दलहरूको आआफ्नो दाबी रहे पनि दलको हैसियत र व्यक्तिको पृष्ठभूमि हेरेर शीर्ष नेताले निर्णय लिने गठबन्धनको मुख्य घटक एमालेको दाबी छ। गठबन्धनले शक्ति बाँडफाँड टुङ्गो लगाउन गठबन्धनमा रहेका मुख्य दलका शीर्ष नेताहरू रहेको संयन्त्र बनाएको छ। भागभण्डा टुङ्गो लगाउने अधिकार दिएको छ। सबैलाई यो सरकारप्रति र यो समग्र नयाँ राजनीतिक कोर्सप्रति अपनत्व महसुस होस्, सबैले चाहिँ आफूलाई सम्मान भएको एउटा अनुभूति पनि होस्। हामी त्यही ढङ्गले नै बाँडफाँडको मोडालिटीमा पुग्छौँ। मन्त्रालय भागभण्डा र सहभागी दलहरूकै माग सम्बोधन हुन नसक्दा सोमबार 7 मध्ये 3वटा पार्टीबाट मात्रै मन्त्री परिषदमा प्रतिनिधित्व भएको छ। 3 उपप्रधान बाहेक 4 मन्त्रीलाई जिम्मेवारी नै दिएको छैन। कारण हो सीमित मन्त्रालय तर दलहरूको दाबी बढी। यसमा चाहिँ सबै सहभागी दलहरूको आफ्नो दाबी चाहिँ रहेको छ, तर यति नै भन्ने कुरा चाहिँ निश्चित भइसकेको अवस्था चाहिँ होइन। गठबन्धनमा सहभागी दलको संख्या र मुख्य पदहरूमा देखिएको दाबीका कारण भागभण्डा मिलाउन सहज छैन। सुरुमा मुख्य 3 पदमा मात्रै सहमति गरेर अगाडि बढेका 7 दललाई सङ्घदेखि प्रदेशसम्म भागभण्डा मिलाउन चुनौतीपूर्ण देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथमा विकास आचार्य, काठमाडौँ। सरकारलाई समर्थन जनाएका 3 साना दलले अहिलेसम्म मन्त्रीको नाम तय गर्न सकेका छैनन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकारमा सहभागिताको पूर्व शर्तका रूपमा पृथ्वी जयन्तीका दिन सार्वजनिक विदा र नोटमा पृथ्वी नारायण शाहको तस्बिर अङ्कित गर्नुपर्ने शर्त अगाडि सार्न लागेको छ भने नागरिक उन्मुक्ति पार्टीले रेशम चौधरीको रिहाईलाई पूर्व शर्त बनाएको छ। जसपाले भने संसदीय दलको नेता नै छान्नै सकेको छैन। राप्रपा सरकारमा जाने नजाने अन्योलका बीच नेतृत्वले पूरा गर्न सकिने केही माग राखेर सरकारमा जाने मनस्थिति बनाएको हो। सांसद ज्ञानेन्द्र शाही लगायतका केही नेता भने सरकारमा जाँदा पार्टीले संघीयता, धर्मनिरपेक्षता खारिजी, हिन्दू राष्ट्र स्थापनाको मुद्दा नबिर्सिन नेतृत्वलाई दबाब बढाएका छन्। जितेका केही सांसदले भने समर्थन गरिसकेपछि सरकारमा सहभागी हुन नेतृत्वलाई दबाब दिएका छन्। राप्रपाले सरकारमा सहभागिताबारे छलफल गर्न बुधबार केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएको छ। सरकारलाई समर्थन गरिसकेपछि चाहिँ स्वाभाविक रूपमा हाम्रो पार्टीभित्र 2 खाले विचारहरू छन्। सरकारमा जानुपर्छ भन्ने मत पनि छ र सरकारमा जानै हुँदैन भन्ने मत पनि छ। त्यसकारणले मैले भने घनीभूत रूपमा हामी भोलि बस्ने केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा सरकारमा जाँदाका सकारात्मक र नकारात्मक पक्ष र नजाँदा के हुन्छ भन्ने बारेमा छलफल गर्छौँ र जुन खाले मत भए पनि हामी एकदम एकताबद्ध ढङ्गबाट एउटै निर्णय गरेर हामी बाहिर निस्किन्छौँ। सरकारलाई समर्थन गरेको जनता समाजवादी पार्टीले संसदीय दलको नेता समेत चुन्न सकेको छैन। उपेन्द्र यादव प्रतिनिधि सभा चुनावमा पराजित भएपछि दोस्रो तहका नेताहरू संसदीय दलको आकाङ्क्षी देखिएका छन्। अशोक राई, रामशाह यादव र राजकिशोर यादव दलको नेताका लागि आकाङ्क्षी देखिएका छन्। जसपाले गठन गरेको निर्वाचन समितिले बुधबार दलको नेता चुन्ने जनाएको छ। हाम्रो बिना चाहिँ यो सरकार गठन प्रक्रियामा कुनै बाधा अवरोध पर्ने देखिँदैन। त्यसकारण यसमा हतार हामी गरेनौँ। धेरै आकाङ्क्षी अहिले कुनै औपचारिक रूपमा कसैले चाहिँ त्यस्तो चाहिँ दाबी गरेको मैले देखिँदैन। यो विषयमा अब निर्वाचन प्रक्रिया सुरु भएपछि त्यो कुरा पनि आउँछ। सरकारलाई समर्थन गरेको अर्को दल उन्मुक्ति पार्टीले भने टिकापुर घटनामा संलग्न भएको अभियोगमा कैदमा रहेका रेशम चौधरी लगायतको रिहाई, लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने माग सम्बोधन नभएसम्म सरकारमा नजाने अडान जारी राखेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपेश खड्काका साथ जितेन्द्र झा, काठमाडौँ। पटक पटक राजनीतिक व्यवस्था र सत्ता परिवर्तन भए पनि सार्वजनिक सेवा प्रवाहमा सुधार भएको छैन। अझ पछिल्लो 10 वर्ष यता हाम्रा सार्वजनिक सेवा प्रदायकहरूले गर्ने कामको तौर तरिका पटक्कै फेरिएको देखिँदैन।
राहदानी विभाग, मालपोत, यातायात जस्ता कार्यालयमा भिडभाड मात्रै छैन, ढिला सुस्ती र घुसखोरी कायमै छ। नवनियुक्त प्रधानमन्त्री पुष्पकमल दाहालले सार्वजनिक सेवालाई प्रभावकारी बनाउँछु भनेपछि हाम्रा सहकर्मी सार्वजनिक सेवा प्रदायक केही संस्थाले दिने सेवाको अवलोकन गर्न पुगेका छन्। नवगठित मन्त्री परिषदको पहिलो बैठकले सार्वजनिक सेवा लिन अब घण्टौं लाइन बस्नुपर्ने बाध्यता हटाउने घोषणा गर्यो। त्यति मात्र होइन, सरकारी सेवा प्रदायक संस्थाका सेवा सहज बनाउने प्रतिबद्धता पनि सरकारले गरेको छ। शहरमा प्रदूषण बढेको भन्दै सरकारले पुस 1 गतेबाट सवारी परीक्षण अनिवार्य गर्यो र न्यूनतम 5,000 देखि 1 लाखसम्मको जरिवाना तोकेको छ। तर सवारी परीक्षण गर्ने कार्यालयको हविगत यस्तो छ, बिहानैदेखि सवारी धनी सवारी परीक्षणका लागि आए पनि पालो लाभ पाउनका लागि 5-6 घण्टा बस्नुपर्ने अवस्था छ। 8 कि 9 बजेदेखि आएर लाइनमा बस्या हो हैन। अहिलेसम्म पाला छैन। अब पाला आउँदा पनि त्यो व्यक्तिहरू चाहिँ तपाईँको गाडी राखेर भित्रभित्र अफिसमा जानुहुन्छ। 1 घण्टामा तपाईँको काम हुने, 5 मिनट हुने काम तपाईँको एउटा 4 दिन 10 दिन लाग्छ काम गर्नलाई। एकदम गाह्रो भइसक्छ, कसैले बुझ्दैन। यहाँ पैसा खाने खोज्ने यसो गर्छन् तिनीहरू। यही थुप्रै भिड हुन्छ, काम अलिकति ढिलो हुन्छ, यताउता धेरै दुख्नुपर्छ, मान्छेहरूको कमी छ। यहाँ 15 लाख भन्दा धेरै सवारी साधन भएको काठमाडौँमा सवारी प्रदूषण जाँच गर्न 4 ठाउँमा मात्र व्यवस्था छ। तर एउटा सवारी परीक्षण गर्न दिनभर लाइन बस्नुपर्छ। एउटै तपाईँको गाडीको धुवा पास गर्नलाई दिउँसभरि लाग्छ। बिहान 8 बजे आधी 4 बजीसम्म लाग्छ। लाइनमा बस्दा चाहिँ सहज भएको छ। काउन्टर पनि अलिकति बढाएर ठुलो अलि स्पेस। सवारी परीक्षणमा मात्र होइन, सवारी चालकको फारम भर्न, सवारीको कर बुझाउन, सवारी चालक अनुमति पत्र नवीकरण र स्मार्ट कार्ड लिन 5 वर्षदेखिको शास्ति कायमै छ। सेवा लिन घुस बुझाउनु परेको गुनासो सेवाग्राहीको छ। पहुँच भएको मान्छेहरू आएर अब पैसा तिरेर अब यताउता भन्छन् गरेर झ्याप्चु गरेर गइहाल्छन्। हामी चाहिँ लाइनमा लाग्कोलाई एउटै हलमा लम्बा तरिकाले कर्मचारी राखेर फाइल एक ठाउँबाट दिएपछि हामी एक ठाउँ बस्ने वेटिङ रुम होस्, ल तपाईँको काम भयो रेगुलर हिसाबले भने त्यो तरिकाले गराइदिएको भए यो शास्ति बेहोर्नु त पर्दैन। यहाँ एउटा गाडी पास गर्न 2 देखि 3 दिन लाग्छ। यहाँ लाइन बस्नुभन्दा पनि यहाँ सेवाग्राहीलाई चाहिँ तपाईँ 2000 तिर्नु चाँडै हुने रहेछ। अब यहाँ 2 घण्टा 3 घण्टा भएपछि अब 2000 तिर्नलाई त चाँडै हुने रहेछ। तर पैसा तिर्यो भने चाहिँ कहीँ लाइन जानु नपर्ने रहेछ। फेरि एक ठाउँ पछि हुन्न त। यस्तो देशमा अनि युवाहरू कसरी बस्छ ल भन्नुहोस् त। अब लाइसेन्स एकचोटि लिनलाई त्यो पनि रिन्यू गरेको 11 महिना कुर्दाखेरि यहाँ कार्ड आउँदैन भने छैन भने कति भनेको भन्छ। राम्रोसँग उहाँबाट हामी त्यति भाडा खर्च गरेर त्यति दुःख गरेर आयौँ, सबै आफ्नो काम ताल सब छोडेर यहाँ आउँदाखेरि पनि उहाँहरू राम्रोसँग बोल्न चाहनुहुन्न। अनि हामीले गर्ने के त ल भन्नु त। हामी त साह्रै दुःख पाइयो हजुर। यो यातायात त साह्रै भयो काठमाडौँमा, बिजोगै बनायो। हामीले अब कलेज छोडेर आएको छौँ, कतिले कामै छोडेर आएको छ, दिनभरि लाग्छ होइन। अब यो चाहिँ अब समाधान हुने चाहिँ कहिले हो, कसले समाधान गर्ने। राज्यले वर्षेनी अर्बौं रुपियाँ सवारी कर उठाउँछ। बागमती प्रदेश सरकारले मात्रै काठमाडौँ उपत्यकाका 6वटा कार्यालयबाट वर्षेनी 11 अर्ब रुपियाँ उठाउँछ। यति धेरै राजस्वमा योगदान गर्ने क्षेत्रलाई 3 वर्षदेखि नै अनलाइनमा लैजाने भनिए पनि अझै काम हुन सकेको छैन। त्यो कतै उजुरी परेर अनुसन्धानको फेरि त्यो थप अनुसन्धान भएको कारणले गर्दा, अनुसन्धान हुँदै गरेको कारणले गर्दा रोकिएको हो। यातायातमा मात्र होइन, राष्ट्रिय परिचय पत्र र राहदानी बनाउने समस्या पनि उस्तै छ। बायोमेट्रिकहरू त पहिला नेसनल आइडी कार्डमा लिइसक्यो नि त। जस्तै हाम्रो थम्ब प्रिन्टहरूदेखि लिएर अब आँखाको स्क्यानदेखि लिएर होइन सम्पूर्ण विवरणहरू त लिइसक्नु भयो नि त। तर पनि स्टिल अब सरकारले फेरि यहाँ आएर फेरि त्यही काम चाहिँ 2 चोटि गराइरहनु भएको छ क्या होइन। त्यो माथि अब यहाँनिर व्यवस्थित पनि केही पनि छैन। लाइनमा हामी 8-10 घन्टा कुरिसक्यौँ। जबकि हामी जस्तो एजुकेटेड पिपुलहरू त बुझ्दैन, नबुझ्ने मान्छेहरू कति आइरहेको हुन्छ यहाँनिर। एउटा लाइन कटेर गयो, अर्को लाइनमा मान्छेले बुझ्दैन, फेरि अर्को लाइनमा पठाएको छ। त्यो लाइन सिधै भौचरको लाइन, फेरि रिजुको लाइन, हर एरियामा लाइन छ। जबकि मान्छेहरूले कुनै पनि रूपमा सुविधा पाएकै छैन। गाउँबाट मान्छे आएको हुन्छ, होटलमा बसेको हुन्छ, एक दिनमा हुने काम 4-5 दिन लगातार लागिरहेको छ। 2 जना गइदिनु भने आधा घण्टा 2 जना गइदिनुहोस्। त्यसरी बाडेर गर्दाखेरि त अब हामीहरूले पनि दुःख पाएनौँ। उहाँहरूको हाम्रो काम पनि भइराख्यो, उहाँहरूको ब्रेक पनि भइराख्यो नि त। अब तर त्यो चाहिँ उहाँहरू आनन्दले ढोका लगाइदिकन 1 घण्टा आनन्दले बिताइदिनुहुन्छ। यस्तो समस्या अरू सेवा प्रदायकमा पनि छ। अनलाइन प्रणालीमा लगिएको मालपोत कार्यालयमा पनि सेवाग्राही मैत्री छैन। काठमाडौँ उपत्यका सहित देशभरका सरकारी कार्यालयमा देखिएको यस्तो विकृतिले सेवाग्राही आजित भइसकेका छन्। नवगठित सरकारले गरेको पहिलो निर्णय कार्यान्वयन होला र सहज सेवा पाउन सकिएला भन्ने अपेक्षा नागरिकले गरेका छन्। यातायात कार्यालय, मालपोत कार्यालय र राहदानी विभाग जस्ता यी सेवाग्राहीहरू दिनहुँ
धाउनुपर्ने र लामो लाइन लाग्नुपर्ने यो कार्यालयहरूमा अब भने नवगठित सरकारले यस्तो सेवाग्राहीहरू लाइन लाग्नु पर्दैन भनेर घोषणा गरेको छ। अबका दिनमा यसरी प्रत्येक दिन घन्टौँसम्म लाइन लाग्नुपर्ने सेवाग्राहीहरूको दुःख फेरि दोहोरिनेछ वा सरकारले घोषणा गरे जस्तै अबका दिनमा लाइन नबसी चाँडो सेवा पाउनेछन् त्यो भने हेर्न बाँकी छ। त्यसका लागि हामी अझै निगरानी गरिरहनेछौँ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सुमन पन्थ र सुविन्द्र श्रेष्ठ, काठमाडौँ। अब जनताको आवाज। हामीले आज 7 प्रदेशमा सोधेका छौं, सरकारी सेवा प्रवाहलाई सहज बनाउने प्रधानमन्त्रीको घोषणालाई तपाईले कसरी लिनु भएको छ? जनताको आवाज। खासै सहज जस्तो त मलाई लाग्दैन। बोल्छन् काम चाहिँ हुँदैन, काम चाहिँ हुनु पर्यो। कुनै अप्ठ्यारो नपरोस्, लामो समयसम्म लाइन बसेर लाइन बस्न नपरोस्। प्रधानमन्त्री धेरै भइसक्नुभयो, कुरा मात्रै गर्नुहुन्छ। एजेन्डा नबनाएर व्यवहारमा लागू गरेर जनतालाई हेर्नुहोस्। भनाइ मात्र भन्दा पनि यो चाहिँ कार्यान्वयन भयो भने चाहिँ धेरै राम्रो हुन्छ। कार्यान्वयन गर्न पर्छ जसरी भए पनि। गरे त राम्रै हो, अब त्यही पनि त्यति विश्वास छैन। यो गरेको निर्णयबाट चाहिँ जनताहरू एकदमै प्रभावित हुनेछन्। सरकारी कार्यालयमा लाइन बस्नुपर्ने अवस्था सधैँको लागि अन्त्य होस्। घोषणा त सधैँ गरिरहेको हुन्छ, कार्यान्वयन गर्न भने जस्तो सजिलो छैन। यो सरकारले चाहिँ घोषणा गरेको कुरा चाहिँ पुरा गरोस्। आम जनताको निमित्त, सेवाग्राहीको निमित्त सकारात्मक कुरा हो। कार्यान्वयन हुन्छ भन्ने कुरामा हामी आशावादी छौँ। सामान्य कुरा चाहिँ हो यो। घोषणा चाहिँ गर्नमा ठिकै हो होइन, तर यो लाइन बिनको चाहिँ हुन यो असम्भवै छ। उहाँले यो चाहिँ हटाउनुहुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ। जुनै सरकार आए पनि कार्यक्रमहरू घोषणा मात्रै गर्छ, कहिले कार्यान्वयनमा भन्ने ल्याएको छैन। सरकारले कार्यान्वयन गरेर देखाउनु पर्छ। शपथ खाने बेलामा एउटा कुरा गर्ने र पछि त्यो कार्यान्वयन मात्रै नआउने, त्यसमा विश्वास हुनलाई केही गर्नु पर्यो। यसको चाहिँ छिटै लागू गर्नु पर्यो। पुष्पकमल दाहाल नेतृत्वको मन्त्री परिषदमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले उपप्रधान सहित गृह मन्त्रालयको जिम्मेवारी पाएका छन्। भर्खर सञ्चारकर्म छाडेर राजनीतिमा होमिएका उनले यस्तो मन्त्रालय सम्हालेका छन् जसले मुलुकको समग्र सुरक्षा व्यवस्थाको नेतृत्व गर्नुपर्नेछ। उनका लागि गृह प्रशासनको जिम्मेवारी कतिको चुनौतीपूर्ण छ त? स्थानीय प्रशासनको सबैभन्दा शक्तिशाली निकाय जिल्ला प्रशासन, 80,000 जनशक्ति भएको नेपाल प्रहरी र 37,000 को अर्धसैन्य सुरक्षा संयन्त्र सशस्त्र प्रहरी बलको जिम्मा गृह मन्त्रालयको हुन्छ। यसबाहेक सीमा, अध्यागमन र दैनिक शान्ति सुरक्षाको जिम्मेवारी पनि गृहकै हो। मन्त्रालयको नेतृत्वकर्ताका हिसाबले लामिछानेले यी निकायको कार्यप्रकृति कसरी बुझ्छन्, उनको परीक्षाको घडी यहीँबाट सुरु हुनेछ। सबै डिटेलमा हामीले मन्त्रीज्यूलाई ब्रिफिङ गर्न बाँकी नै छ। अब ती च्यालेन्जहरू छन्। अब धेरै कुराहरू अहिले समसामयिक कुराहरू आएका मान्य मन्त्रीज्यूलाई पनि यो कुरा अवगत नै पनि छ र त्यसलाई कसरी व्यवस्थापन गर्ने। उहाँको कन्सर्न के थियो भने हामी भनेको प्रोफेसनल कर्मचारीहरू हौँ, हामीले प्रब्लम मात्र देखाउने होइन कि प्रब्लम साथसाथै समाधान पनि निकाल्नुपर्छ। गृहमन्त्री केन्द्रीय सुरक्षा समितिको नेतृत्वकर्ता पनि हो। उसको एक निर्णयले देशैभरको सुरक्षा व्यवस्था प्रभावित हुनेछ। सुरक्षा संगठनलाई विश्वासमा लिने र तिनमा हुने गरेका अनावश्यक हस्तक्षेप अन्त्य नयाँ गृहमन्त्रीको पहिलो चुनौती हुनेछ। रिक्त रहेका प्रहरीका उच्च अधिकारीको बढुवा कसरी गर्छन् त्यसले पनि उनको निष्पक्षता देखाउनेछ। यस्तै लामो समयदेखि न्यायको पर्खाइमा रहेका पीडितलाई न्याय र दोषीलाई कारबाहीको उत्तरदायित्व पनि उनीमाथि छ। जवानको पोसाक खरिदमा समेत ठेकेदारको दबाव, सधैँको स्रोत साधन अभाव, खुला सीमाबाट हुने अपराध र तस्करी तथा गृहबाटै हुने सुराकीको रकम हिनामिना नियन्त्रण गर्ने चुनौती पनि लामिछाने सामु छ। माथिबाटको सत्ताले चाहिँ प्रहरी मेरो हो भन्ने सोच्दछ र आफ्नो तरिकाले चाहिँ परिचालन गर्न खोज्दछ पार्टीहरूले अथवा सरकारहरूले। त्यसको चाहिँ त्यसलाई चाहिँ भङ्ग, त्यो क्रमभङ्ग भन्छौँ नि हामी, क्रमभङ्ग गर्नु पर्यो। यो कानुनले परिचालन हुने सङ्गठन हो नेपाल प्रहरी। सशस्त्र प्रहरी बल सीमामा खटिने पहिलो निकाय हो। उत्तरको छिमेकी चीनदेखि दक्षिणको भारतको सीमासम्म सशस्त्र प्रहरी बल तैनात छ। सीमा व्यवस्थामा गृह मन्त्रालयको सुझबुझपूर्ण समन्वय सबैभन्दा महत्त्वपूर्ण हुनेछ। त्यसका लागि सशस्त्र प्रहरी बलले मागेको स्रोत साधन दिन नयाँ गृहमन्त्रीले पहल गर्न सक्लान्, धेरैको चासो छ। हामीले हिमालमा खटाइरहेका छौँ, तिनको लत्ता कपडा कस्तो छ? जाडोमा अहिले -10, 15, 20 डिग्री सेल्सियसमा त्यो कसरी बसिरहेको छ? के हो सीमा सुरक्षा? सीमा सुरक्षा प्रभावकारी बनाउन
कस्तो हुनुपर्छ, सशस्त्र प्रहरी बल अहिलेको अवस्थामा कसरी बसिरहेको छ, यसका समस्याहरू के छन्, के भयो भने हामी सीमाको सुरक्षा सुदृढ गर्न सक्छौँ भनेर उहाँले बुझ्न जरुरी छ। सुरक्षा सङ्गठनमा पर्ने गलत र अवाञ्छनित प्रभावबाट आफूलाई कति मुक्त गर्न सक्छन् त्यसले गृहमन्त्रीको मात्र होइन समग्र सरकारकै भविष्यलाई निर्धारण गर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा रमेश धमाला, काठमाडौँ। मुखैमा आएको सत्ता गुमाएपछि सङ्घमा मात्र होइन साथै प्रदेशमा प्रतिपक्षको भूमिकामा पुगेको नेपाली कङ्ग्रेसभित्र विवाद चुलिएको छ। विशेष गरेर कङ्ग्रेसमा सभापति शेरबहादुर देउवाको आलोचना हुने क्रम बढेको छ। सभापति देउवाको एकल निर्णय गर्ने बानीकै कारण सबै उपलब्धि गुमेको टिप्पणी कङ्ग्रेस नेताहरूले गरिरहेका छन्। नेपाली काङ्ग्रेसको विधानले महत्त्वपूर्ण निर्णय गर्नु अघि पार्टी पदाधिकारी केन्द्रीय कार्य सम्पादन समिति हुँदै केन्द्रीय कार्य समिति बैठकमा छलफल गर्नुपर्ने भनेको छ। पार्टीको विधानले सामूहिक निर्णयको व्यवस्था गरेको छ। एकल निर्णयबाट हुन सक्ने त्रुटि कम गर्न सामूहिक निर्णयको व्यवस्था गरिएको हो। तर काङ्ग्रेसमा सामूहिक छलफल गरेर निर्णय गर्ने परिपाटीको अभ्यास नै छैन। त्यही गलत अभ्यासले काङ्ग्रेसका नेता कार्यकर्ता अहिले टाउकोमा हात राखेर बसिरहेका छन्। निर्वाचनपछि सबैभन्दा ठुलो दल भएर पनि काङ्ग्रेस सङ्घ र 7वटै प्रदेशमा प्रतिपक्षमा बस्नुपर्नेछ। मुखैमा आएको राष्ट्रपति, सभामुख, प्रदेश प्रमुख, मुख्यमन्त्री लगायत महत्त्वपूर्ण पद मात्र काङ्ग्रेसले गुमाएको छैन, कार्यकर्ताको उत्साह पनि गुमाएको छ। यसको प्रमुख कारण सभापति देउवाले गरेको एकल निर्णयलाई नै मानिएको छ। जे नहोस् भनेको थियो त्यही भयो, दुर्भाग्य हो। धेरै कोसिस गर्दाखेरि हामी त्यो पनि पदाधिकारीहरूलाई मात्रै बोलाउँ भन्दा पनि त्यो कुरा हुन सकेन। त्यो हुन सके पनि कुरा त्यही थियो भन्ने त अब अडान लिएपछि लिदिएपछि होइन, तर पनि कमसेकम त्यति पनि भएन। सभापति देउवाले कुनै पनि निर्णय गर्दा पार्टी पदाधिकारीमा समेत छलफल गरेनन्। त्यही कारण मुखैमा आएको उपलब्धि गुमेको बुझाइ नेताहरूको छ। यो तौर तरिकाले, यो प्रवृत्तिले, यो शैलीले पार्टीलाई हामी विधिसम्मत बनाउन पनि सक्दैनौँ, यसको संस्थागत विकास गर्न पनि सक्दैनौँ। पार्टी र लोकतन्त्रलाई जुन किसिमले हामीले सुदृढ बनाउनु पर्ने थियो त्यसलाई सुदृढ बनाउन पनि सक्दैनौँ। चाहिँ यो खालको घटनाक्रम घट्न सक्छ भन्ने चाहिँ पूर्व अनुमान राखेर पनि यो महत्त्वपूर्ण विषयमा निम्तो पर्खेर भन्दाखेरि पनि बिना निम्तो पनि पार्टी र सङ्गठनको निम्ति या यो पोलिटिकल क्रासमा पुग्नुभन्दा अगाडि नै गएर उहाँहरूले चाहिँ यो खालको अवस्थामा चाहिँ आफ्नो चासो राखिदिनु भएको भए पनि हुन्थ्यो। राजनीतिक दलले लोकतान्त्रिक अभ्यासलाई बलियो बनाउन विधान बनाएका हुन्छन्। पार्टी त्यही विधान अनुसार निर्देशित हुन्छ। तर व्यक्तिगत लाभका लागि गरिने निर्णयले सिङ्गो पार्टीलाई क्षति पुगेको छ। काङ्ग्रेसले यही पुस 22 गते केन्द्रीय समिति बैठक बोलाएको छ। बैठकमा सरकार गठनका विषयमा सभापतिले गरेको निर्णयबारे सघन छलफल गर्ने तयारी सदस्यहरूको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ पर्वतराज घिमिरे, काठमाडौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल पदभार सम्हालेको दोस्रो दिन आज कार्यालय नै नगई दिनभर निजी निवास खुमलटारमै व्यस्त रहे। हिजोको मन्त्री परिषद बैठकले सार्वजनिक सेवामा भएको भिड हटाउने जनाए पनि आज बिहानैदेखि उनकै निवासमा शुभकामना दिनेहरूको भिड देखिएको थियो। प्रधानमन्त्री दाहालले सोमबारको मन्त्री परिषद बैठकबाट निस्कदै गर्दा सार्वजनिक सेवा प्रवाहलाई छिटो छरितो बनाउने र तिनमा हुने भिड हटाउने अभिव्यक्ति दिएका थिए। तर मङ्गलबार घाम नझुल्किँदै उनको निजी निवास खुमलटारमा नेता, कार्यकर्ता, उद्योगी, व्यापारी र सरकारी कर्मचारीको भिड लागिसकेको थियो। कार्यभार सम्हालेको दोस्रो दिन उनी कार्यालय गएर राजनीतिक तथा प्रशासनिक कार्यमा सहभागी हुने अपेक्षा गरिए पनि त्यसो भएन। दिनभर उनी निवासमै रहे। बिहान उनले निर्वाचन क्षेत्र गोर्खाका जनप्रतिनिधि तथा उद्योगी व्यापारीसँग भेटवार्ता गरे। त्यस लगत्तै फुलमाला लिएर शुभकामना दिन गएका पार्टीका नेता, कार्यकर्ताले शुभकामना दिए।
निवासमै उनले नेपाल उद्योग वाणिज्य सङ्घ र उद्योग परिसङ्घका टोलीसँग भेटघाट गरेका थिए। दुवै टोलीले सङ्कटपूर्ण अवस्थामा रहेको अर्थतन्त्रलाई गति प्रदान गर्न दाहाललाई आफ्ना अवधारणा बुझाएका थिए। त्यसपछि पालो थियो तीनै तहका सुरक्षा निकायको प्रमुखहरूको। यही बीचमा केही कलाकारहरू पनि खुमलटार पुगेर शुभकामना दिन भ्याए। तर दिउँसो भने आफ्ना परिवारका सदस्यहरूसँग समय बिताउने भन्दै भेटघाटमा रोक लगाइएको सचिवालयले जानकारी दिएको थियो। पहिलो चरणमा 8 सदस्यीय मन्त्री परिषद गठन गरिएकोमा 4 जनालाई अझै जिम्मेवारी दिएको छैन। सामान्यतया एक प्रधानमन्त्रीको कार्यकाल 5 वर्षको लागि हुन्छ, तर दाहालसँग काम गर्ने जम्मा 2 वर्ष मात्रै छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ अञ्जना लामिछाने, काठमाडौँ। केन्द्रमा नयाँ समीकरण बनेसँगै प्रदेश सरकार गठनको तयारी सुरु भएको छ। साथै प्रदेशमा सत्ता गठबन्धनको सरकार बन्ने अवस्था बन्दा सत्ता घटक दलहरूले दावी पेश गर्न थालेका छन्। सुदूरपश्चिममा नागरिक उन्मुक्ति र मध्य प्रदेशमा जनमत तथा जसपाले दावी गर्दा अन्य 5 प्रदेशमा एमाले माओवादीको दोहोरो दावी छ। बागमतीमा राप्रपा निर्णायक बन्दा सुदूरपश्चिम प्रदेशमा जनमत पार्टी निर्णायक बन्ने देखिएको छ। प्रदेश 1 मा 17 गते प्रदेश सभाको बैठक बोलाइएको छ। 40 सिट प्राप्त गरेर पहिलो दल बनेको नेकपा एमाले प्रदेश 1 मा राप्रपा र जसपाको सहयोगमा सरकार बनाउने गृह कार्य गरिरहेको छ। अब सत्ताको नयाँ समीकरणको भागभण्डा माथि हुन्छ, स्वभावैले त्यसको तलका बारेमा पनि केही कुराहरू बोलिन्छ। यद्यपि नबोलिकन तल टुङ्ग्याउने भनेर दिँदा पनि हाम्रो सबै दाबी स्पष्ट दाबी रहन्छ। नेकपा एमालेको सिट सङ्ख्या, जनमत सबै कुराले हाम्रो दाबी रहन्छ। पुस 15 गते नवनिर्वाचित प्रदेश सभा सदस्यको शपथ ग्रहणको मिति तय भएसँगै मध्य प्रदेशमा पनि सरकार बनाउने तयारी सुरु भएको छ। सहज बहुमतमा रहेको सत्तारूढ गठबन्धनले सरकार गठनका लागि छलफल गरिरहेको छ। यो प्रदेशमा मुख्यमन्त्रीमा एमाले, जनमत र जसपाको दाबी छ। बागमती प्रदेशमा एमाले र माओवादी केन्द्रले सरकारको नेतृत्व दाबी गरेका छन्। केन्द्रीय गठबन्धनमा भागभण्डा मिलेपछि बागमती सरकारको नेतृत्व कसले गर्ने भन्ने टुङ्गो लाग्ने देखिन्छ। गण्डकी प्रदेश सभाको अधिवेशन 18 पुसका लागि बोलाइएको छ। नेकपा एमाले संसदीय दलको नेतामा खगराज अधिकारी सर्वसम्मत भएका छन्। अन्य दलहरू भने संसदीय दलको नेता चयनको प्रक्रियामा छन्। गण्डकी प्रदेश सरकारको नेतृत्वमा एमाले र माओवादी केन्द्रको दाबी छ। 29 सिट सहित पहिलो दल बनेको एमाले माओवादी केन्द्रको सहयोगमा लुम्बिनीमा सरकार गठनको प्रयास थालेको छ। तर लुम्बिनीलाई आधार क्षेत्र मान्ने माओवादीले समेत नेतृत्वको दाबी गरिरहेको छ। लुम्बिनी प्रदेशमा माओवादी केन्द्रबाटै मुख्यमन्त्री हुनुपर्छ भनेर हाम्रो दलको दाबी रहेको छ। कर्णालीमा सहज बहुमतमा रहेका सत्ता गठबन्धन दलहरूमा संसदीय दलको नेता चयनमै रस्साकस्सी छ। दलको नेताका लागि एमालेमा 2 जना र माओवादी केन्द्रमा 4 जना आकाङ्क्षी छन्। कसले के जिम्मेवारीको लागि चाहिँ आफूलाई दाबी गर्छ भन्ने कुरा चाहिँ बैठकमा दाबी पेश नगर्दै हामीले अनुमानका भरमा कुरा गरेर सम्भव हुँदैन। त्यसकारणले अहिले सुझावहरू लिने काम भइरहेको छ। हामीहरू बीचको छलफल दुवैलाई मिलाएर हामी सहमतिमै संसदीय दलको नेता चाहन्छौँ। 40 सदस्यीय प्रदेश सभा रहेको कर्णालीमा एमाले र माओवादी केन्द्रको दाबी छ। यसै गरी सुदूरपश्चिम प्रदेशका सदस्यहरूले पुस 15 गते शपथ लिँदैछन्। 7 सिट रहेको नागरिक उन्मुक्तिले समेत प्रदेश सरकारको नेतृत्व दाबी गरिरहेको छ। नागरिक उन्मुक्ति बाहेक अन्य दलले संसदीय दलको नेता समेत चयन गरेका छैनन्। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीका साथमा प्रकाश बम, काठमाडौँ। पश्चिम पहाडका धेरै महिला रोग लागे पनि अस्पताल पुग्दैनन्। घरायसी कामबाट फुर्सद नपाउने उनीहरू अशिक्षा र यातायातको सहज व्यवस्था नहुँदा स्वास्थ्य संस्थासम्म पुग्न नसकेका हुन्। आफ्नो स्वास्थ्य समस्या खुलेर चिकित्सकसँग भन्न हिचकिचाउने उनीहरू अधिकांश स्वास्थ्य समस्यामा धामी झाँक्रीलाई नै गुहार्छन्। प्युठानको गौमुखी गाउँपालिका 2 अर्खाकी मुना सुनारका अधिकांश समय चुलो चौको र घरायसी काममा बिते। ग्रामीण क्षेत्रमा जन्मिएकै कारण घाँसदाउरा र घरायसी काममा आधा उमेर कटाएकी सुनारलाई अहिले तल्लो पेटको समस्या छ। लामो समयदेखि तल्लो पेट दुख्ने समस्या भए पनि सुनार अस्पताल गएकी छैनन्। स्वास्थ्य संस्था र अस्पतालसम्मको सहज व्यवस्था नहुँदा सुनार रोग पालेर बस्न बाध्य छिन्।
आर्थिक अवस्था कमजोरी भएर हो, बिमारी भएको बेलामा पैसा हुँदैन हो, त्यही हुनाले तारा समट गर्न सक्दैनन् सर। अर्काकै इन्द्रकुमारी थापा पनि अहिलेसम्म अस्पताल पुगेकी छैनन्। उमेरले 70 काटेकी थापा कान नसुन्ने, आँखा कम देख्ने गर्छिन्। त्यसबाहेक थापालाई पिठी दुख्ने र ढाड दुख्ने समस्या छ। तर घरायसी काममा व्यस्त हुँदा अस्पताल जान नसकेको उनी बताउँछिन्। कान नसुन्ने, उनले कुरा गर्छन् के कुरा गर्छन् के कुरा गर्छन् कान नसुन्ने गर्दै पो। प्युठानका ग्रामीण क्षेत्रका महिलाहरू अहिले पनि अस्पताल पुग्दैनन्। गाउँमा कहिलेकाहीँ हुने स्वास्थ्य शिविरसम्म मुस्किलले आउने उनीहरू आफ्ना समस्या खुलेर भन्नसम्म हिचकिच्याउँछन्। अझ कतिपय गाउँमा त धामी झाँक्री बिरामीको पहिलो रोजाइमा पर्छन्। सुत्केरी हुँदाखेरिदेखि नै त्यो सुत्केरी राम्रोसँग नतङ्ग्रिँदै जुन काममा लाग्नुपर्ने, विभिन्न किसिमको भारी बोक्नुपर्ने, जसले गर्दाखेरि राम्रोसँग निको नहुँदै उहाँहरू काममा बिजी हुने गर्दाखेरि पाठेघर खस्ने समस्या बढी देखिन्छ। प्युठानका 9वटै स्थानीय तहका 64 वडामा स्वास्थ्य संस्थाहरू छन्। तर स्वास्थ्यकर्मीको उपलब्धता र पर्याप्त औषधिको व्यवस्था नहुँदा ग्रामीण क्षेत्रका स्वास्थ्य संस्थाप्रति नागरिकको चासो न्यून छ। अझ घण्टौँ लगाएर पैदल वा स्टेसनमा बोकेर बिरामी स्वास्थ्य संस्था ल्याउनु पर्ने बाध्यता पनि उस्तै छ। पाठेघर सम्बन्धीको समस्या भएका महिलाहरूको पनि त्यहाँ महिला स्वयंसेविका मार्फत हामीले ती सम्भावित महिलाहरूलाई चाहिँ कलेक्सन गर्न लगाउने, स्वास्थ्य कर्मीहरूलाई चाहिँ त्यहाँसम्म पुऱ्याएर स्क्रिनिङ गर्ने काम गरिसकेपछि उहाँहरूलाई चाहिँ फेरि स्वास्थ्यको विशेषज्ञ सेवा जहाँ छ त्यहाँ चाहिँ हामीले पठाउनको लागि चाहिँ व्यवस्था मिलाएका छौँ। ग्रामीण क्षेत्रमै सहज र गुणस्तरीय स्वास्थ्य सेवा विस्तार गर्न सके रोग पालेर बस्ने दिन जाने थिए कि। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जोशी, अर्खा, प्युठान। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, अर्थतन्त्रमा देखिएका समस्या समाधान गर्न नयाँ सरकारले के कुरामा ध्यान दिनुपर्ला? ए सुशासन र खर्च कटौती, बी औद्योगिक वातावरण र सी निजी क्षेत्रको विश्वास जित्ने। जनमतको अन्तिम परिणाम यस्तो छ। ए सुशासन र खर्च कटौतीमा 55%, बी औद्योगिक वातावरणमा 29% र सी निजी क्षेत्रको विश्वास जित्नेमा 16% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत स्वास्थ्य सेवामा महिलाको सहज पहुँच किन हुन नसकेको होला? ए स्वास्थ्य संस्थाको कमी, बी कमजोर आर्थिक अवस्था र सी सचेतना अभाव। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अर्थ र विकास। नयाँ सरकार बने लगतै आन्दोलनरत व्यवसायीको पनि दौडधुप सुरु भएको छ। उद्योगी व्यवसायीले आज प्रधानमन्त्री, अर्थमन्त्री र गृहमन्त्रीलाई भेटेर अर्थतन्त्रमा देखिएको समस्या समाधान गर्न माग गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाललाई व्यवसायीले आज बिहान उनकै निजी निवासमा भेटेका थिए। उद्योग वाणिज्य महासंघ र उद्योग परिसंघको टोलीले प्रधानमन्त्रीलाई भेटेर आन्दोलन सम्बोधन र समस्या समाधानका लागि आग्रह गरेका थिए। त्यसपछि दिउँसो अर्थमन्त्री विष्णु पौडेल र गृहमन्त्री रवि लामिछानेलाई भेटेर अर्थतन्त्रको अवस्था र समस्याबारे छलफल गरेका थिए। समस्या भएको छ, यसमा चाहिँ नि नियामक निकाय पनि दोषी छ, तपाईको चाहिँ नि व्यवसाय पनि दोषी छ, बैंक पनि दोषी छ है। तिनीहरूले यो जुन चाहिँ यो आर्थिक डिसिप्लिन अनुशासनको कुराहरू, वित्तीय अनुशासनको कुरा चाहिँ नि को लागि अहिले चाहिँ नि यो परिस्थितिमा व्यवसाय सङ्कुचन भएको बेलामा, यो चाहिँ नि तरलताको चरम अभावको बेलामा हैन, अर्थतन्त्र चाहिँ सङ्कटग्रस्त उन्मुख भएको अवस्थामा चाहिँ यसलाई चाहिँ नि अहिले लागू नगरेर थाती राखिदिउँ भन्ने हाम्रो अनुरोध हो। तरलता सङ्कट समाधान र उच्च ब्याजदर नियन्त्रण हुनुपर्ने निजी क्षेत्रको माग छ। राष्ट्र ब्याङ्कले ल्याएको चालु पुँजी कर्जा कम्तीमा 2 वर्ष स्थगन गर्नुपर्ने आग्रह व्यवसायीले गरेका छन्। विज्ञहरूले भने व्यवसायीले माग गरे बमोजिम सरकार अघि बढेमा अर्थतन्त्र झन जोखिममा पुग्ने बताएका छन्। उनीहरूले राखेको सबै माग पुरा गर्ने हो भने उहाँहरूको त होला, तर सम्पूर्ण हाम्रो प्रणाली 50, 60, 70 वर्षदेखि हामीले विकास गरेको प्रणाली सखाप हुन्छ र यो सखाप पार्न उहाँहरूको पनि हात छ। त्यसैले उहाँहरूले पनि अहिले त्याग गर्ने बेला हो। मेरो चाहिँ एकदम सरकारलाई ठुलो आग्रह, निजी क्षेत्रलाई पनि अहिले सम्भव नहुने, भोलि भड्कालोमा पर्ने काममा चाहिँ हामी जानु हुँदैन। सरकारले प्रणाली बाहिर रहेको 1 खर्बभन्दा बढी रकम प्रणालीमा ल्याउनु पर्ने र पुँजीगत खर्च बढाएर तरलता अभाव समाधान गर्नुपर्ने विज्ञको सुझाव छ।
ब्याज दर विरुद्ध आन्दोलनरत मोरङका उद्योगी व्यवसायीले आन्दोलन स्थगित गरेका छन्। नवनियुक्त उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले वार्तामा बोलाएपछि तत्कालका लागि आन्दोलन स्थगित गरिएको मोरङ व्यापार सङ्घका अध्यक्ष नवीन रिजालले जानकारी दिएका छन्। उता भैरवाका उद्योगी व्यवसायीले भने मंगलबारदेखि आन्दोलन थालेका छन्। व्यवसायी सम्बन्ध 18 वटा सङ्घ संस्थाको अगुवाईमा भैरवामा विरोध र्याली निकालिएको छ। र्यालीपछि उद्योगी व्यवसायीले राष्ट्र बैंक भैरवा शाखा को मूल गेटमा 1 घण्टा धरना दिएका थिए। करिब 31 महिनापछि चीनसँगको रसुवागढी नाका दुईतर्फी रूपमा सञ्चालन भएको छ। यसअघि चीनबाट वस्तु आयात भए पनि निर्यात भने हुन सकेको थिएन। कोरोना महामारी सुरु भएपछि 2076 चैतदेखि बन्द भएको रसुवागढी नाका आजदेखि खुला भएको रसुवा भन्सार कार्यालयले जनाएको छ। नाका खुलेको पहिलो दिन 6 वटा ट्रकमा 50 लाख मूल्य बराबरका नेपाली वस्तु चीनतर्फ निर्यात भएका छन्। तत्काललाई रसुवागढी नाका मात्रै खुलेको छ। सिन्धुपाल्चोकको तातोपानी नाका भने नेपाली वस्तु निर्यातका लागि अझै बन्दै अवस्थामा छ। ब्रेकपछि पुनः स्वागत छ। त्रिभुवन विश्वविद्यालयले विद्यार्थीलाई छिटो छरितो सेवा दिन अनलाइन प्रणाली सुरु गर्ने घोषणा गरेको 1 वर्षदेखि कार्यान्वयन हुन सकेको छैन। त्रिवीले दक्ष जनशक्ति अभाव देखाएर अनलाइन प्रणाली सुरु नहुँदा विद्यार्थीलाई सेवा लिन ढिला मात्रै भएको छैन, शास्ति झेल्नु परिरहेको छ। त्रिवी परीक्षा नियन्त्रण कार्यालयमा ट्रान्सक्रिप्ट लिन विद्यार्थीको भिड लाग्छ। आवश्यक सबै कागजात पेश गर्दा पनि कर्मचारीको अभाव देखाउँदै परीक्षा नियन्त्रण कार्यालयले समयमा ट्रान्सक्रिप्ट दिन्न। सबै प्रक्रिया पुगे पनि कम्तीमा 2 साता लाग्ने गरेको विद्यार्थीको गुनासो छ। 2-3 दिनको काम हो, त्यो आज 15 दिनसम्म मान्छे हुन्छ। लोकसेवाको फर्म खुलिरहेछ, यो फर्म भ्याकेन्सी हाम्रो भरेन भने हाम्रो के हुन्छ? यति दिन बसेर काठमाडौँमा पढिरहेछु। अब फर्म एउटा ब्याचलरको डिग्रीको लागि हामी 15 दिनदेखि 2 साल 3 सालदेखि एउटा अधिकृतको प्रिपरेसन गर्छौँ हामी। तर अहिले अब फर्म भर्ने बेला भइसक्यो। आज 15 दिनपछि हाम्रो थियो फर्म पाएको छु एउटा ट्रान्सक्रिप्ट, अनि हामी कसरी त्यो गर्न सकेछौँ? त्रिभुवन विश्वविद्यालयमा नियमित र आंशिक गरी वर्षेनी परीक्षा दिने विद्यार्थीको संख्या 6 लाख हाराहारी हुन्छ। रजिस्ट्रेसन, परीक्षा आवेदन फारम भर्ने, मार्कसिट, ट्रान्सक्रिप्ट, दीक्षान्त समारोह, पुनर्योग लगायतका काम कुनै पनि समयमा हुन्नन्। ढिलासुस्ती र शास्ति बढेको भन्दै विद्यार्थीले अनलाइन सेवाको सुरु गर्न माग गरे पनि 1 वर्षदेखि कार्यान्वयन भएको छैन। लाइन लाग्नु पर्थेन हामीलाई। अनि बिहानदेखि आएको अहिलेसम्म काम नै भएको छैन। कहिले यता जाने कहिले उता जाने गाह्रो भइरहेछ। विद्यार्थीलाई छिटो र छरितो सेवा दिन भनेर 1 वर्ष अघि नै परीक्षा नियन्त्रण कार्यालयले अनलाइन माध्यममा जाने निर्णय गरे पनि जनशक्तिको अभाव देखाउँदै आएको छ। यो म्यान पावरै नपाएर, किनभने अनलाइनमा गइसकेपछि फेरि पुरानो व्यवस्थामा आउन सकिँदैन। विद्यार्थीलाई चाहिँ डिल गर्नु पर्यो, उसलाई रेस्पोन्स गरिदिने चाहियो। त्यस्तो म्यान पावर पायो भने म अझै पनि त्यो म्यान पावर पाएको 10 दिनमा चाहिँ यो सेवा सुरु गर्न सक्छु। पुरा तयारी गरिसकेको छु। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। लुम्बिनी अल स्टार्सले नेपाल T20 लिगमा लगातार तेस्रो जित हात पारेको छ। आज भएको खेलमा लुम्बिनीले पोखरा एभेन्जर्सलाई 3 विकेटले पराजित गरेको हो। कीर्तिपुर स्थित टियु मैदानमा लुम्बिनीले टस जितेर फिल्डिङ रोजेको थियो। पोखराले 20 ओभरमा 9 विकेट गुमाएर 133 रन बनायो। ओपनर आमिर हमजा 4 र आसिफ शेख 6 रनमा आउट भए। उपुल थरङ्गा र कुशल मल्लले तेस्रो विकेटका लागि 96 रनको साझेदारी गरी पोखराले सम्मानजनक यो फल बनाएको थियो। थरङ्गाले 42 रन जोडे। कुशलले विस्फोटक ब्याटिङ गर्दै 31 बलमा 61 रनको योगदान दिए। अभिमन्यु मिथिन, सिद्धान्त लोहनी र प्रतीश जीसीले खाता खोल्नै सकेनन्। 116 रन र 3 विकेटको स्थितिमा रहेको पोखराले सोही स्थितिमा नै 3 विकेट गुमाएको थियो। कप्तान शरद भेसवाकर 5 रनमा पेब्रेन फर्किँदा आरिफ शेखले 2 रन बनाए। साडले भान साल्कोइले 3, किशोर महतो र गुलसन झाले 2 विकेट हात पारे। जवाबमा उत्रिएको लुम्बिनीले अन्तिम बलमा 7 विकेटको क्षतिमा लक्ष्य पूरा गर्यो। अघिल्ला खेलहरूमा अर्धशतकीय पारी खेलेका लाहिरू मिलन्था आज भने 1 रनमा आउट भए। उन्मुक्त चन्दले 22 र कुशल भुर्तेलले 39 रन थपे। हरमित सिंह र कप्तान दिपेन्द्र सिंह ऐरी 1-1 रनमा मैदान बाहिरिएपछि लुम्बिनी दबावमा आएको थियो। अनिल शाह 19 र गुलसन 10 रनमा आउट भए। लुम्बिनीलाई अन्तिम बलमा जितका लागि 5 रन आवश्यक थियो। साडले भानले प्रदेशको बलमा छक्का प्रहार गरेपछि पोखरा जारी प्रतियोगितामा पहिलो जित हात पार्नबाट चुकेको हो। विपिन खत्री र
कुशलले 2-2 विकेट हात पारे। लुम्बिनी 3 खेलबाट 6 अङ्कसहित तालिकाको शीर्ष स्थानमा छ। पोखराले भने 3 खेलसम्म खाता खोल्न सकेको छैन। नेपाल टी20 लिगमा काठमाडौँ नाइट्सले जनकपुर रोयल्समाथि 53 रनको सहज जित हात पारेको छ। ट्यु मैदानमा भएको खेलमा टस हारेर पहिले ब्याटिङमा आएको काठमाडौँले एलेक्स ब्लेकको अर्धशतकीय पारीको मद्दतमा 208 रनको बलियो योगफल बनाएको थियो। 49 रन बनाउँदा पहिलो विकेट गुमाएको काठमाडौँका लागि ब्लेक र भिरनदीप सिंहले मिलेर 62 रनको साझेदारी गरे। इङ्ग्लिस ब्याट्सम्यान ब्लेकले 43 बलमा 4 चौका र 7 छक्का प्रहार गरी 83 रनको पारी खेलेका हुन्। भिरनदीप अर्धशतक बनाउन 1 रनले चुकेका थिए। अजमतुल्ला उमरजाईले विस्फोटक पारी खेल्दै 15 बलमा 43 रन बनाए। लोकेश बमले 15, बायन बुडले 2, कप्तान ज्ञानेन्द्र मल्ल तथा कमल सिंह ऐरीले 1-1 रन बनाए। पवन सरावले 2 विकेट हात पारे। जवाफमा उत्रिएको जनकपुर निर्धारित 20 ओभरमा 155 रनमा अलआउट भयो। पवनले 24, सन्दीप जोराले 26, रहिमुल्ला सिनवारी 29 तथा चाडविक वाल्टन र 9 रनमा पेभिलियन फर्किए। सराफुद्दिन अशरफले 19 तथा आदिल अन्सारीले 16 रन बनाए। उमरजाईले 3 विकेट हात पारे। वासिर अहमदले 2 विकेट लिए। कमल ऐरी, अविनाश बोहरा, अनिल खरेल तथा सुनम गौतमले 1-1 विकेट हात पारे। बागमती प्रदेश आमन्त्रित क्रिकेटको पहिलो टी20 खेलमा हङकङ 11ले बागमतीलाई 57 रनले हराएको छ। मुलबानी मैदानमा भएको खेलमा टस हारेर पहिले ब्याटिङमा आएको हङकङले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 168 रन बनाएको थियो। लेमोन चुएङले 40, बेटी चानले 33, केरिन चानले 26 रन थपिन्। इमा लेईले 15 रन बनाउँदा हेली लुईले 6 रन जोडिन्। सोनी पाखरिन र कृष्णा गुरुङले 2-2 विकेट हात पारे। अस्मिना कर्मचारी र खुसी ढङ्गोलको नाममा 1-1 विकेट रह्यो। जवाफमा उत्रिएको घरेलु टोली निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 111 रनमा समेटियो। बिन्दा कटवाल र खुसीले 18-18 रन जोडे। अस्मिना खरेल र सलिना सिलवालले 15-15 रन बनाएका थिए। इमा लईले 2 विकेट लिन्। यी दुई बीचको दोस्रो खेल भोलि हुनेछ। 7औं NBA क्लब भलिबल च्याम्पियनसिप पुस अन्तिम साताबाट आयोजना हुने भएको छ। नेपाल भलिबल सङ्घले आज एक कार्यक्रम गरी प्रतियोगिता पुस 24 देखि माघ 1 गतेसम्म राष्ट्रिय खेलकुद परिषदको कबड हलमा हुने जनाएको हो। च्याम्पियनसिपमा हालसम्म 15 पुरुष तथा 8 महिला टिम गरी दर्ता भएका छन्। पुरुषतर्फ 3 विभागीयसहित टिपटप हेल्प नेपाल, नयाँ बजार सामाजिक युवा क्लब, दावाली मिलन क्लब, गलकोट स्पोर्ट्स, मणिमुकुन्द भलिबल क्लब र जावलाखेल भलिबल ट्रेनिङ सेन्टर सहभागी हुनेछन्। त्यस्तै बागमती प्रदेश बुढानीलकण्ठ भलिबल क्लब, गण्डकी प्रदेश सैलुङ बागढुङ्गा स्पोर्ट्स र सुदूरपश्चिम प्रदेश पनि प्रतियोगितामा सहभागी हुनेछन्। यस्तै महिलातर्फ 3 विभागीय जावलाखेल, गण्डकी ढोरपाटन स्पोर्ट्स, एभरेस्ट भलिबल तथा न्यू डायमन्ड सहभागी हुनेछन्। क्लब दर्ताका लागि पुस 19 गतेसम्मको समय तोकिएको छ। प्रतियोगितामा हरेक टिमले बढीमा 3 विदेश खेलाडीलाई सहभागी गराउन पाउनेछन्। दुवैतर्फका च्याम्पियन टोलीले 4-4 लाख नगद प्राप्त गर्नेछन्। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीले 25,000 पाउनेछ। नेपाल तेक्वान्दो सङ्घ खारेज नगर्न माग गर्दै तेक्वान्दो खेलाडी तथा प्रशिक्षकले प्रदर्शन गरेका छन्। आज साधुबाटो स्थित तेक्वान्दो सङ्घको एकाडेमीबाट राष्ट्रिय खेलकुद परिषद त्रिपुरेश्वरसम्म तेक्वान्दो सङ्घका पदाधिकारीको नेतृत्वमा प्रशिक्षक र खेलाडीले विरोध र्याली प्रदर्शन गरेका हुन्। उनीहरूले खेलाडीको भविष्य अनिश्चित गरेको भन्दै सङ्घ खारेजी फिर्ता लिन आग्रह गरेका छन्। यस्तै राष्ट्रिय खेलकुद परिषदले आफ्नो क्षेत्र अधिकारभन्दा बाहिर गई नेपाल तेक्वान्दो सङ्घमाथि हस्तक्षेप गरेको उनीहरूको आरोप छ। यसैबीच राष्ट्रिय खेल सङ्घको रूपमा तेक्वान्दो सङ्घको दर्ता खारेजी र नयाँ तेक्वान्दो महासङ्घ गठन गर्ने निर्णय विरुद्ध सङ्घले उच्च अदालत पाटनमा रिट दायर गरेको छ। 22औं आहारा गोल्ड कपको उद्घाटन खेलमा आयोजक सहारा क्लब र धरान फुटबल क्लब भिड्ने भएका छन्। मोफसलको प्रतिष्ठित प्रतियोगिता आगामी बिहिबारबाट सुरु हुनेछ। प्रतियोगितामा कुल 10 टिमले सहभागिता जनाउनेछन्। एपिएफ क्लब, त्रिभुवन आर्मी तथा नेपाल प्रहरी फुटबल क्लब सहित ए डिभिजन च्याम्पियन मछिद्र, मनाङ मस्यान्दी, चर्च बोइज युनाइटेड तथा सङ्कटा क्लबले आहारामा ए डिभिजन लिगको प्रतिनिधित्व गर्नेछन्। आयोजक सहारासँगै धरान फुटबल क्लब र भुटनिज युथ स्पोर्ट्स क्लब अमेरिका मैदानमा उत्रिनेछन्। उपाधि विजेताले नगद 12 लाख प्राप्त गर्दा उपविजेताले 6 लाख रुपियाँ हात पार्नेछन्। यसैबीच आयोजक सहाराले वर्षेनी वितरण गर्दै आएको सर्वोत्कृष्ट राष्ट्रिय फुटबल खेलाडीको पुरस्कार यो वर्ष अनन्त तामाङले पाउने भएका छन्। यसअघि भरत खवास, किरण चेम्जोङ, सुजल श्रेष्ठ, अभिषेक रिजाल र अञ्जन विष्टले यो पुरस्कार पाइसकेका छन्। पुरस्कारको राशि 50,005 रुपियाँ राखिएको छ। गत वर्ष एपिएफले उपाधि उचालेको थियो।
कान्तिपुर खेलकुद समाचारहरूलाई यति नै। अब मौसम। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।